अमेरिकामा परग्रही अर्थात् एलियनबाट ठूलो आक्रमणको खतरा रहेको नासाका वैज्ञानिकको दाबी। विगत लामो समयदेखि अमेरिकी आकाशमा खतरनाक एलियन वाहन उडिरहेको दाबी। आफ्नो आदेश पालना नगरेको भन्दै धरानका प्रहरी प्रमुखलाई सरुवा गर्न गृहमन्त्रीलाई मेयर हर्क साम्पाङले लेखे पत्र। धरानको शान्ति सुरक्षामा जिम्मेवार नभएको लगाए आरोप। आफ्नो चीन भ्रमणका क्रममा पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनका विभिन्न शहरहरूमा सीधा हवाई सेवा सुचारू गर्न चीनलाई आग्रह गर्ने प्रचण्डको दाबी। विगत 70 वर्षदेखि सञ्चालनमा आइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति काम धमाधम जारी रहेको जानकारी। अर्बपति एलन मस्कको एक बयानले ताइवानमा मचियो हलचल। आखिर एलन मस्कले ताइवानबारे के भनेका थिए त? यसबारेको जानकारी। विगत 4 दिनदेखि जम्मू काश्मीरमा भारतीय सेना र जम्मू काश्मीरको पृथकतावादी समूह बीचको भिडन्त जारी। फेरि एक भारतीय सेनाको मृत्यु। आजबाट लागू हुने गरी नेपाल आयल निगमले बढायो पेट्रोलियम पदार्थको मूल्य। देशका कुन कुन जिल्लामा कतिको दरले बढ्यो त मूल्य? यसबारेको जानकारी। वाग्नर प्रमुख प्रिगोजिनबारे पश्चिमा मिडियाले लगाएको आरोपको रुसले गर्यो खण्डन। भ्रमित सूचनाको पछाडि नलाग्न विश्वलाई आग्रह। बालबालिकाको तथ्याङ्क चोरी गरेको आरोपमा चिनिया स्वामित्वमा रहेको टिकटकलाई युरोपले तिरायो यति धेरै जरिमाना। टिकटकका कार्यकारी प्रमुखले दिए यस्तो प्रतिक्रिया। संविधान दिवसका अवसरमा यस वर्ष सरकारले विभिन्न पदकहरू वितरण नगर्ने। प्रधानमन्त्री प्रचण्ड आज अमेरिका भ्रमणमा जाँदै उतैबाट चीन जाने कार्यक्रम तय। अमेरिकामा बाइडेन र चीनमा शीलाई भेट्ने जानकारी। र अछाममा एकै दिन 12 देशका पर्यटक भित्रिएपछि स्थानीय बासिन्दा हर्षित। हङकङका कार्यकारी प्रमुख निस्किए जनताको घर दैलो अभियानमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। ग्रेटर नेपाल टिभीको ग्रेटर न्युज तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया त्यसबारेमा पनि कमेन्ट गर्न नभुल्नुहोला, ताकि हाम्रा दर्शकहरूले हाम्रो यो समाचार बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा हामीलाई जानकारी हुनेछ। अब समाचार विस्तारमा। अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाले अमेरिकाको आकाशमा एलियनको आक्रमण हुन सक्ने चेतावनी दिएको छ। नासाले अज्ञात उडन तस्तरी वा युएफओ सम्बन्धी प्रतिवेदन जारी गर्दै एलियनहरू रहेको पक्का गरेको हो। नासाका अनुसन्धानकर्ताहरूको टोलीले गत मेमा परग्रही अर्थात् एलियनबारे जारी गरेको आफ्नो प्रारम्भिक प्रतिवेदनमा पछिल्ला 27 वर्षमा युएफओका 800 भन्दा बढी अज्ञात उडानका घटना भएको जानकारी समेत दिएको छ। नासाका प्रशासक बिल नेल्सनले अमेरिकी वायु क्षेत्र यति बेला यस्ता अज्ञात उडानको जोखिममा रहेको बताएका छन्। वासिङ्टन स्थित नासाको मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा उक्त प्रतिवेदनमाथि छलफल गर्दै नासाले परग्रही सम्बन्धी कुनै पनि काम पारदर्शी ढङ्गले गर्ने समेत उनले उल्लेख गरेका छन्। बैठकमा सहभागी टोलीकी सदस्य नादिया ड्रेकले विगत 27 वर्षमा भएका कतिपय यस्ता अज्ञात उडानका घटनालाई अपरेटर वा सेन्सरले पत्ता लगाउन नसकेको र अन्तरिक्षमा जे भइरहेको छ त्यो अनौठो रहेको बताएकी छिन्। यसबाहेक अमेरिकी सीमामा चीनको जासुसी बेलुन पुगेपछि अमेरिकी सरकारले पनि युएफओसँग सम्बन्धित विषयमा गम्भीर भएर काम गरिरहेको बताएको छ। इलाका प्रहरी कार्यालय धरानका प्रहरी प्रमुखले आदेश अनुरूप काम नगरेको जनाउँदै धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले सरुवाको माग गरेका छन्। मेयर साम्पाङले भदौ 27 गते गृह मन्त्रालयलाई पत्राचार गर्दै प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नवराज मल्लले स्थानीय सरकारको आदेश नमानेको जनाउँदै सरुवाको माग गरेका हुन्। यी प्रकार धरानका प्रहरी प्रमुखले धरानमा शान्ति सुरक्षा कायम गर्न नसकेको आरोप समेत लगाएका छन्। मन्त्रालयका लागि लेखिएको पत्रमा मेयर साम्पाङले धरान प्रहरी प्रमुख मल्लले शान्ति सुरक्षा व्यवस्था गर्दै ढुङ्गा गिटी बालुवा तस्करलाई पक्राउ गर्न नजाने गरेको र शान्ति सुरक्षामा खासै काम नगरेको उल्लेख गरेका छन्। केही दिन अघि उपमेयर इन्द्र विक्रम बेघाको घरमा तोडफोड हुँदा समेत प्रहरीको टोली समयमा पुग्न नसक्नुले शान्ति सुरक्षा कायम गर्न नसकेको उनको भनाइरहेको छ। उपमेयरको घरमा तोडफोड भइरहेको जानकारी हुँदा समेत प्रहरी प्रमुख मल्लले प्रहरी नपठाएको बताउँदै मेयर साम्पाङले स्थानीय सरकारको आदेश नमान्ने प्रमुखलाई कारबाही गरी सरुवा गर्न माग गरेको जनाएका छन्। साम्पाङले आफू विरुद्ध गाली गलौज गर्ने, काम गरिरहँदा अनावश्यक प्रश्न गर्नेलाई पक्राउ नगरी असहयोग गरेको जनाएका छन्। केही दिन अघि धरान 15 मा सचेतना अभियानको कार्यक्रममा मेयर साम्पाङलाई स्थानीय अशोक लिम्बुले प्रश्न गर्दा नगर प्रहरी लगाएर पक्राउ गरिएको थियो। यस्तै साम्पाङले धरान प्रहरी प्रमुख मल्लको सरुवाबारी गृह मन्त्रालयलाई पत्राचार गर्ने क्रममा जिल्ला प्रशासन कार्यालय सुनसरी, जिल्ला प्रहरी कार्यालय सुनसरी, कोशी प्रदेश प्रहरी कार्यालय र नेपाल प्रहरी प्रधान कार्यालयलाई पत्रको बुधार्थ गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न चीन भ्रमणका क्रममा पोखरा र भैरहवामा रहेका 2वटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि छलफल गर्ने बताएका छन्। शुक्रबार सिनामङ्गल स्थित कालीमाथि टोलमा निर्माण गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणको आधुनिक भवनको उद्घाटनमा बोल्दै प्रधानमन्त्री दाहालले ती 2 विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विषयमा चीनमा छलफल गर्ने बताएका छन्। भैरहवा र पोखरामा सञ्चालनमा आइसकेका अन्तर्राष्ट्रिय विमानहरूलाई पूर्ण कार्य क्षमतामा सञ्चालन गर्न सरकारले आवश्यक पहल तथा अग्रसरता दिइरहेको छ। तिनलाई पूर्ण क्षमतामा सञ्चालन गराउन चीन भ्रमणका क्रममा सहयोग जुटाउन मेरो ध्यान केन्द्रित रहनेछ, प्रधानमन्त्री दाहालले भने। 12 रोपनी क्षेत्रफलमा 1 अर्ब 80 करोड लागतमा निर्माण गरिएको 12 तले आधुनिक भवनलाई उनले नेपालको नागरिक उड्डयनको विकास क्रममा कोसे ढुङ्गा भएको भन्दै जनतालाई जति राम्रो दिन सक्यो उक्त भवन निर्माणको पनि उति नै औचित्य रहने बताएका छन्। यस्तै उनले प्राधिकरणको व्यवस्थापनलाई देशभर हाल सञ्चालनमा रहेको 30वटा विमानस्थलमा आधुनिक पूर्वाधार र अत्याधुनिक उपकरणको प्रबन्ध गर्नुपर्ने बताएका छन्। 7 दशक पुरानो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई आधुनिक बनाउन थालिएको गुरु योजना अन्तिम चरणमा रहेको जनाउँदै उनले त्यहाँ भइरहेको धावन मार्ग जोड्ने पार्किङ एप्रोन टर्मिनल लगायतका कामलाई तीव्र सम्पन्न गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले विज्ञ समूहको सुझाव अनुसार निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने विषय चाँडै मन्त्री परिषदबाट टुङ्ग्याइने पनि बताएका छन्। ताइवानले एलन मस्कको एउटा बयानमा आपत्ति जनाउँदै जवाफ फर्काएको छ। एलनले ताइवानलाई चीनको हिस्सा बताएपछि यसको जवाफ दिएको छ। अर्बपति व्यापारी मस्कको यो बयानपछि ताइवानले ताइवान बिकाउ नभएको बताएको छ। ताइवानका विदेश मन्त्री जोसेफ वुले एलन मस्कको सोसल मिडिया प्लेटफर्म एक्समा भने, सुन्नुहोस् त, ताइवान चीनको हिस्सा होइन र निश्चित रूपमा यो बिकाउ पनि होइन। यसै हप्ता एक व्यापारिक सम्मेलनमा एलन मस्कले ताइवानलाई हवाईसँग तुलना गर्दै यसलाई चीनको अभिन्न अङ्ग भएको बताएका थिए। चीनले ताइवान आफ्नो हिस्सा भएको दाबी गर्छ, यता ताइवानले भने यहाँको सत्ता आफ्नै मानिसहरूको हातमा भएको बताउने गर्छ। यो मुद्दामा चीन र ताइवान बीच तनाव लगातार बढिरहेको छ। केही दिन अघि ताइवान आसपासको क्षेत्रमा चीनको वायु सेवा र नौसेनाले युद्ध अभ्यास गरेका थिए, तर वर्षौं पहिले ताइवान चीनकै हिस्सा रहेको थियो। चीनभित्र गृह युद्ध मचिएपछि ताइवान केही समयका लागि चीनबाट अलग भएको जस्तो देखिएको थियो, तर पछिल्ला दशकमा चीनमा विकासक्रम बढ्दै जाँदा र आन्तरिक कलह शान्त भएकाले चीनले ताइवानलाई पुनः दाबी गर्न थालेको छ। भारत प्रशासित काश्मीरको अनन्तनागमा 4 दिनदेखि चरमपन्थी र सुरक्षाकर्मी बीच भिडन्त जारी रहेको छ। अनन्तनागको गडुलकोकेर नागमा चौथो दिन शुक्रबार पनि बिहानैदेखि युद्ध चलिरहेको थियो। बिहिबार चरमपन्थीको गोली लागेर घाइते भएका अर्का 1 जना जवानको पनि मृत्यु भएको समाचार आएको छ। स्थानीय प्रहरीका अनुसार 2 देखि 3 जना चरमपन्थीको समूह रजौरीसम्म फैलिएको पीर पन्जालको घना जङ्गलमा लुकेका छन्। यिनीहरूमध्ये 1 जना लस्कर ए तैयबाका कमान्डर उजैर खान पनि रहेको बताइएको छ। उनीहरूकै हमलामा बुधबार भारतीय सेनाका कर्नेल मनप्रीत सिंह, मेजर आशिष धौनचक र जम्मू काश्मीर पुलिसका डीएसपी एन्यू भट्ट मारिएका थिए। सैन्य अधिकारीहरूका अनुसार चरमपन्थीहरूलाई 4 किलोमिटरको दायरामा घेरिएको छ। चरमपन्थीहरूले मङ्गलबार सर्च अभियानमा रहेका सेना र प्रहरीमाथि हमला गरेका थिए। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। शुक्रबार मध्यरातबाट लागू हुने गरी पेट्रोलमा लिटरको 1 रुपैयाँ तथा डिजेल र मट्टी तेलमा लिटरको 3 रुपैयाँ मूल्य बढाएको निगमले जनाएको छ। यसअनुसार अब काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य 1 लिटरको 183 रुपैयाँ पर्नेछ। 4 आली, विराटनगर, जनकपुर, अम्लेखगञ्ज, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा 180 रुपैयाँ 50 पैसा र सुर्खेत र दाङ क्षेत्रमा 182 रुपैयाँ पर्नेछ। वाग्नर प्रमुख एभगेनी प्रिगोजिन चढेको विमान दुर्घटनाको अनुसन्धान सुस्त गतिमा भएको भनी आएका आरोपहरूको खण्डन गर्दै अनुसन्धान निरन्तर गतिमा चलिरहेको रुसी प्रशासनिक केन्द्र क्रेमलिनले जनाएको छ। रुसी निजी लडाकु समूह वाग्नर प्रमुख प्रिगोजिनको विमान दुर्घटनामा निधन भएको बारे छानबिन सुरु भएको भनिएको 3 हप्तासम्म पनि कुनै अपडेट नगराइएको भन्दै पश्चिमी सञ्चार माध्यमहरूमा आलोचना व्याप्त बनेपछि क्रेमलिनले यसको खण्डन गरेको हो। पश्चिमी राष्ट्रहरूले अगस्त 23 मा मस्को र सेन्ट पिटर्सबर्गको बीच आकाशमा भएको दुर्घटनामा रुसको भूमिकामाथि आशंका व्यक्त गर्दै सत्य तथ्य बाहिर ल्याउन अनुसन्धान गर्न आवाज उठाएका थिए। विमान दुर्घटना प्रिगोजिनले रुस विरुद्ध विद्रोह गर्ने घोषणा गरेको 2 महिनामा भएको थियो।
यसै हप्ता अर्को विमानलाई साइबेरियामा आपतकालीन अवतरण गराइएको घटनाबारे रुसी अधिकारीले अवतरण गर्नुको सम्भावित कारणबारे अनुसन्धानपछि तत्काल प्रतिवेदन सार्वजनिक गरेको छ। प्रिगोजिन चढेको जहाज दुर्घटनाको अनुसन्धान ढिलो भएको हो भनी सोधिएका प्रश्नमा क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भने, होइन, मैले बिल्कुल त्यस्तो सोच्न सक्दिनँ। यो सामान्य अनुसन्धान होइन। अहिले नै यस विषयमा हल्का टिप्पणी गर्नु अपरिपक्वता हुनेछ। विमान दुर्घटनापछि दिएको प्रतिक्रियामा रुसी राष्ट्रपति पुटिनले प्रिगोजिनले रुसी सत्ता विरुद्ध विद्रोह गर्ने घोषणा गर्नु उनको जीवनको गम्भीर त्रुटि थियो, तर यस पहिले उनले रुसको पक्षमा सही कामका लागि सङ्घर्ष पनि गरेका छन्। पुटिनको कार्यकालमा रुसमा क्रेमलिनका विपक्षीहरूको रहस्यमय मृत्यु भएको बताइन्छ। युरोपेली सङ्घ EU एक नियामक निकायले चिनिया स्वामित्वको सामाजिक सञ्जाल प्लेटफर्म टिकटकलाई बालबालिकाको तथ्याङ्क चोरी गरेको आरोपमा शुक्रबार 34 करोड 50 लाख युरो जरिमाना गरेको छ। आयरल्यान्डको तथ्याङ्क सुरक्षा आयोगले एक विज्ञप्ति जारी गर्दै 2 वर्षको अनुसन्धानमा पत्ता लागेको उल्लङ्घनका लागि 36 करोड 90 लाख अमेरिकी डलर बराबरको प्रशासनिक जरिमाना बुझाएको जनाएको छ। आयोगले टिकटकलाई आफ्नो नियमअनुसार यसको प्रक्रियालाई कार्यान्वयनमा ल्याउन 3 महिनाको समय दिएको छ। EU सदस्य आयरल्यान्डको DPCले समूहको सामान्य तथ्याङ्क सुरक्षा नियमन GDPR को कडा नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। तथ्याङ्क चोरीबारे नियमनकारी संस्थाले सेप्टेम्बर 2021मा 18 वर्षभन्दा कम उमेरका प्रयोगकर्ताहरूको लागि प्लेटफर्म निर्माण र व्यक्तिगत तथ्याङ्क सङ्कलन प्रक्रियाको सम्बन्धमा GDPR को साथ टिकटकको अनुगमन जाँच गर्न सुरु गरेको थियो। यसले 13 वर्षभन्दा कम उमेरका व्यक्तिहरूको लागि टिकटकको उमेर प्रणालीकरण उपायहरू पनि हेरेको थियो र कुनै उल्लङ्घन फेला पारेन। तर प्लेटफर्मले सेवामा दर्ता गर्ने युवाहरूको जोखिमको उचित मूल्याङ्कन नगरेको बताएको छ। DPCले शुक्रबार आफ्नो फैसलामा कसरी बच्चाहरूले साइन अप गरेका थिए भनेर देखाउँदै, जसको अर्थ यो जानकारीबारे कसैले पनि उनीहरूको सामग्री हेर्न वा टिप्पणी गर्न सक्छ भनी टिकटक खाताहरू पूर्व निर्धारित रूपमा सार्वजनिक गर्न तयार गरिएको थियो। यसले टिकटकको पारिवारिक जोडी स्वरूपको पनि आलोचना गरेको छ। यसमा आमा बाबुको खातालाई उनीहरूको किशोर सन्तानसँग जोड्न तयार पारिएको छ, तर DPCले कम्पनीले अभिभावक वा अभिभावकको स्थिति प्रमाणित नगरेको पत्ता लगाएको छ। आयरल्यान्ड GDPR शासनको केन्द्रमा रहेको छ, किनकि डब्लिनले टिकटकको युरोपेली मुख्यालय र गुगल, मेटा र एक्स अर्थात् पहिलेको ट्विटरको जस्तै प्रस्तुत गर्दछ। चिनिया विशाल प्रविधि कम्पनी वाइट डान्सको एक विभाजन टिकटक संयुक्त राज्य अमेरिकामा 150 मिलियन, युरोपियन युनियनमा 134 मिलियन प्रयोगकर्ताहरूको साथ युवाहरूमाझ अत्यन्त लोकप्रिय रहेको छ। शुक्रबारको जरिमानाको जवाफमा टिकटकले फैसलासँग सम्मानपूर्वक असहमत रहेको र कसरी अगाडि बढ्ने भन्नेबारे मूल्याङ्कन गरिरहेको बताएको छ। टिकटकका प्रवक्ताले AFPसँग भने, DPC को आलोचना 3 वर्ष पहिलेको सुविधा र सेटिङ सबै 16 वर्षभन्दा कम खाताहरू पूर्व निर्धारित रूपमा निजीमा सेट गर्नेमा केन्द्रित रहेको छ र यो हामीले अनुसन्धान सुरु हुनुभन्दा पहिले नै परिवर्तन गरेका थियौँ। सरकारले संविधान दिवसको अवसर पारेर राष्ट्रका लागि योगदान गरेका व्यक्तिहरूलाई मानवीय पदक, विभूषण र अलङ्कार प्रदान गर्छ। देशका विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूलाई राष्ट्रपतिबाट प्रदान हुने गरेको पदक पछिल्ला दिन विवादमा पर्न थालेका छन्। आफ्ना नजिकका व्यक्ति छानेर पदक दिन सिफारिस गर्ने, योगदान नै नगरेका व्यक्तिलाई पदक दिलाउने, हुँदै नभएको योगदान भनेर झुटो विवरण पेश गर्ने क्रम बढेको थियो। त्यही भएर कतिपयले पदक बहिष्कारको घोषणा समेत गरेका थिए। पदक पाउनेहरू पनि खुसी नहुने र राज्यको करोडौँ लगानी खेर जाने अवस्था देखिएपछि यसपटक सरकारले कुनै पनि पदक वितरण नगर्ने भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले पदक वितरणलाई व्यवस्थित बनाएर मात्र वितरण गर्ने निर्णय गरेको छ। आगामी असोज 3 गते संविधान दिवसका दिन लगिएको पदक नदिने सूचना सञ्चार तथा प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। विभूषण वितरण कार्यलाई मर्यादित र थप व्यवस्थित गरी विभूषणको गरिमा बढाउनको लागि संविधान दिवसको अवसरमा सम्माननीय राष्ट्रपतिज्यूबाट प्रदान गरिने विभूषण यसपटक स्थगित गर्ने निर्णय भएको छ, मन्त्री शर्माले भनेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका र चीन भ्रमणको पूर्व सन्ध्यामा रहेका छन्। प्रचण्डले संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई न्युयोर्कमा 19 सेप्टेम्बरमा भेट्ने कार्यक्रम रहेको छ। सो दिन बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा उनी सहभागी हुनेछन्।
प्रचण्डले चीनका राष्ट्रपति सी जिनपिङसँग हाङजाओमा शिष्टाचार भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री दाहालले आफ्नो चीन भ्रमण र संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको औपचारिक भ्रमणबारे शुक्रबार प्रतिनिधि सभालाई जानकारी गराउँदै सो कुरा बताएका हुन्। प्रधानमन्त्री दाहाल आगामी असोज 5 गते संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिएर सिधै चीन भ्रमणमा जाने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री दाहालले छोटो समय रहेका कारण संयुक्त राष्ट्रसङ्घको कार्यक्रम सकेर त्यतैबाट चीन भ्रमणमा जानुपर्ने अवस्था आएको बताएका छन्। उनले आफ्नो चीन भ्रमण दुई मुलुकबीचको विद्यमान द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउने तथा नेपाल र नेपाली जनताको हित एवं दुई मुलुकबीचको सम्बन्धलाई मजबुत तुल्याउन सदुपयोग गर्ने बताएका छन्। अछामको प्रमुख पर्यटकीय क्षेत्र रामारोशनमा एकै दिन विभिन्न 12 भन्दा बढी देशका नागरिक घुम्न आएका छन्। सुदूरपश्चिमको पर्यटकीय क्षेत्र रामारोशन अवलोकन गर्न विभिन्न देशका नागरिक रामारोशन क्षेत्र आएका हुन्। यसरी 1-2 दिनमै ठूलो सङ्ख्यामा विदेशी नागरिक आउन थालेपछि स्थानीय खुसी भएका छन्। तर सरकारी इजाजत बिना आएका 39 जना विदेशी नागरिकलाई ताल प्रवेशमा रोक लगाइएको र अन्य 22 जनालाई अछामका सीमा क्षेत्र बेलखेत र चाखुट्टेमा रोकिएको अछामका डीएसपी सन्तोष पाठकले जानकारी दिएका छन्। हाल रामारोशनमा भारत, अमेरिका, क्यानाडा, पोल्यान्ड, इटाली, रसिया, स्विडेन, इजरायल, फ्रान्स, स्पेन, जर्मनी र थाइल्यान्ड लगायतका देशहरूबाट नागरिक आउने क्रम जारी रहेको छ। रामारोशन क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक आउनु स्वाभाविकै हो, तर सरकारी इजाजत नहुँदा समस्या भएको छ। पर्यटकलाई सहज रामारोशन घुम्ने वातावरण मिलाउन स्थानीयले अनुरोध गरे पनि कागजपत्र नहुँदा समस्या भएको छ। स्थानीय सरकारलाई समेत कुनै जानकारी नभएको रामारोशन गाउँपालिकाका उपाध्यक्ष सिर्जना बुढाले बताइन्। आफूहरू रामारोशन घुम्न र अवलोकन गर्न आएको बताउँदै आफूहरूको सङ्ख्या 2000 बढी रहेको हुँदा अन्य आउँदै गरेको एकजना विदेशी नागरिकले बताएका छन्। हङकङका कार्यकारी प्रमुख जोन ली शुक्रबार जनताको घर दैलोमा पुगेका छन्। घर दैलोमा पुग्ने क्रममा उनी शुक्रबार चुनावको भ्रमणमा निस्किएका हुन्। यस क्रममा उनले सहरका केही बासिन्दा, पसले र बच्चाहरू लगायतसँग कुरा गरे। प्रमुख लीसँगै श्रम मन्त्री क्रिस सन र गृह मामिला प्रमुख एलिस माक लगायतको सरकारी अधिकारीहरूको टोली थियो। भ्रमण टोलीसँगै फुकलोई स्टेटको एउटा पसलमा ली पुग्दा त्यहाँका पसले निकै खुसी देखिन्थे। ती पसलेले लीसँग सेल्फी पनि खिच्न भ्याए। उहाँ लोकप्रिय हुनुहुन्छ, उहाँसँग सामान्य व्यक्तित्वसँग पनि राम्रो सम्बन्ध राख्ने खुबी रहेको छ। उहाँलाई भेट्न पाउँदा धेरै खुसी छु। उहाँ जस्तो कार्यकारी प्रमुख पाउनुमा भाग्यमानी ठान्छु। चान उपनाम ती पसलेले थप्छन्। यस्तो राम्रो कार्यकारी प्रमुख पाउनु भनेको हामी सबै भाग्यमानी हौँ। हङकङको अर्थतन्त्र पीडामा रहेकाले सरकारले सार्वजनिक आवासका भवनमा रहेका पसलहरूको भाडा घटाउन चाहेको कुरा लीले भनेका चान बताउँछन्। कार्यकारी प्रमुख लीले स्कुले बच्चाहरूसँग पनि कुराकानी गरेका छन्। उनले उनीहरूसँग फोटो पनि खिचाएका छन्। प्राथमिक विद्यालयका एक विद्यार्थी लीलाई भेट्न पाउँदा निकै उत्साहित भएको बताउँछन्। उनले कार्यकारी प्रमुखले आफूलाई अङ्ग्रेजी राम्रो सिक्न भनेको सुनाएका छन्। हङकङको सार्वजनिक प्रसारण सेवा आरटीएचकेका अनुसार भ्रमणपछि कार्यकारी प्रमुख लीले हङकङेली जनता आत्मविश्वासी पाएको र उनीहरू हङकङको अर्थव्यवस्थालाई पुनरुत्थान गर्न एकजुट हुने विश्वास रहेको बताएका छन्। दिन होस् या रात, मलाई विश्वास छ कि हङकङेली जनता योजनाले भरिपूर्ण छन् र सहरको अर्थतन्त्र उकास्न सहमत रहेका छन्। कार्यकारी प्रमुख लीको कथन रहेको छ, हामी नयाँ नयाँ चिजहरू थप्दै जानेछौँ, अनुभव लिनेछौँ र परिवर्तन गर्दै जानेछौँ। यदि केही तत्त्व साँच्चै लोकप्रिय भेट्टायौँ भने यसलाई बढाउँदै लैजानेछौँ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।